हाम्रो बजारमा स्वागत छ। आज म हजुरहरूलाई वेबसाइट मार्फत पुरानो युजरले हाम्रो बजार कसरी चलाउने भन्ने सिकाउँछु। पहिला कुनै पनि ब्राउजरबाट हाम्रो बजार डट कम खोल्नुहोस्। खोलिसकेपछि माथिल्लो दाहिने कुनामा भएको लगइनमा क्लिक गर्नुहोस्। त्यसपछि त्यहाँ भएको भेरिफाई इमेल हियरमा जानुहोस् र आफ्नो हाम्रो बजार अकाउन्टको इमेल राखी भेरिफाई गर्नुहोस्। अब आफ्नो इमेल खोलेर त्यहाँ आएको भेरिफिकेसन मेल खोली भेरिफाई योर इमेल क्लिक गर्नुहोस्। त्यसपछि हजुरले आफ्नो फोन नम्बर र नयाँ पासवर्ड राखी एड फोन नम्बरमा जानुहोस्। अब आफ्नो फोनमा आएको ओटिपीलाई दिएको खाली ठाउँमा राखी भेरिफाई गर्नुहोस्। अब हजुरले आफ्नो फोन नम्बर र अघि राख्नु भएको पासवर्ड लेखेर लगइन थिच्नुहोस्। अब तपाईँले नयाँ सुविधाहरू सहितको हाम्रो बजार चलाउन सक्नुहुन्छ। धन्यवाद।